ल आज चाहिँ हामी पाना अन्तर्गतको चाहिँ लोकसेवा सेट क्विजको चाहिँ लोकसेवा सेट भनेर लेखे तापनि हामीले चाहिँ तलबाट गर्दै आएको हुनाले 14वटा सेट हो त्यो गर्न गइरहेको छौँ र सुरु गरौँ। वेन वाज इस्टाब्लिसमेन्ट अफ द एसएलसी बोर्ड इन नेपाल। नेपालमा एसएलसी बोर्ड चाहिँ कहिले स्थापना भयो भनेर सोधे रहेछ। भनेपछि एसएलसी बोर्ड भनेको जुद्ध शमशेरले सुरुवात गरेका थिए कार्तिक 16 1990बाट। कार्तिक 16 1990 कार्तिक 16 1990। विच अफ द फलोइङ इज नट द वान अफ द 6 अफिसियल ल्याङ्ग्वेज अफ द युनाइटेड नेसन भनेको इङ्ग्लिस स्पेनिस अरबिक छ। इङ्ग्लिस 6 अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ युनाइटेड नेसनका 6 अफिसियल ल्याङ्ग्वेजहरू भनेको चाहिँ इङ्ग्लिस भयो, अरबिक चाहिँ लास्टमा थपिएको हो, जर्मन छैन। अरबिक, चाइनिज, इङ्ग्लिस, फ्रेन्च, रसियन र स्पेनिस। अरबिक, चाइनिज, इङ्ग्लिस, फ्रेन्च, रसियन र स्पेनिस, जर्मन चाहिँ छैन। विच माउन्टेन इन नेपाल इज नोन एज द थर्ड पोल भनेर कञ्चनजङ्घालाई चिनिन्छ। थर्ड पोल भनेर कञ्चनजङ्घालाई चिनिन्छ। थर्ड पोल भनेर कञ्चनजङ्घालाई चिनिन्छ। बेसी सहरको ब्याङ्कमा चाहिँ कुन रिभर रहेको छ भन्दाखेरि बेसी सहर इन द ब्याङ्क अफ द ब्याङ्क। कुन सहर कर्णालीको किनारमा चाहिँ मर्स्याङदीको किनारमा बेसी सहर छ। मर्स्याङदीको किनारमा चाहिँ के छ त बेसी सहर छ। मर्स्याङदीको किनारमा बेसी सहर रहेको छन्। त्यस पछाडि करेन्ट आइडल अफ पशुपतिनाथ कसले चाहिँ इन्स्टल गरेको हो? हु इन्स्टल्ड INSTA इन्स्टल्ड CURRENT करेन्ट आइडल अफ पशुपति। पशुपतिको अहिलेको मूर्ति भनेको जय सिंहदेव, जय SINGH जय सिंहदेव। पशुपति मन्दिर बनाउने भनेको प्रचण्डदेव होला। अनि त्यस पछाडि करेन्ट आइडल अफ पशुपतिनाथ चाहिँ कसले बनाएको भन्दाखेरि जय सिंहदेवले हो। करेन्ट आइडल अफ द पशुपति टेम्पल कसले इन्स्टल्ड गरेको हो भनेर भनेको छ। हु इन्स्टल्ड द भनेको छ। यहाँ चाहिँ फेरि भास्कर वर्माले भनेको छ। प्रचण्डदेवले चाहिँ कन्स्ट्रक्टर पशुपति बनाएको हो, फेमस फर त्यति। 2070देखि फेरि सुरुदेखि सर एकचोटि पढ्दै आऊँ। बेसी सहर चाहिँ कुन रिभरमा छ अरे? मर्स्याङदीमा छ। विन्स अन द करेन्ट आइडल अफ द पशुपतिनाथ गरेको जय सिंहदेवले हो। हु इन्भेन्टर द हेलिकप्टर भनेको इगोर सिरोक्सीले बनाएको हो। त्यसरी एकोर्डिङ टु द लङ टर्म भिजन हाउ मेनी किलोमिटर अफ द रोड हेज बिन सेट किलोमिटर अफ द रोड कति भनेको छ भन्दाखेरि 33,000 किलोमिटर। द एल्टिट्युड अफ द वार्म टेम्परेचर क्लाइमेट भनेको 1201देखि 2100 विच कन्ट्री सेक्रेटरी अफ बिमस्टिक भनेको बङ्गलादेशमा छ। विच कन्ट्री इज द सेक्रेटरी अफ बिमस्टिक भनेको बङ्गलादेशमा छ। फ्रम द विच फाइनेन्सियल बजेट आर प्रेजेन्ट इन नेपाली करेन्सी 2016-17। फ्रम विच फाइनेन्सियल इयर बजेट आर प्रेजेन्ट इन नेपाली करेन्सी भनेको 2016-17देखि 2016-17। हाउ मेनी प्रिन्सिपल डु द जोन मेयर पुट फरवर्ड विथ द इम्प्लिमेन्टिङ द सिभिल सर्भिस भनेको 6वटा प्रिन्सिपल। सिभिल सर्भिस 2049 फ्रम द 2050 जेठ 8 गते 2050 जेठ 4 गते। सिभिल सर्भिस 2049 वाज इम्प्लिमेन्टेड इन विच इयर भनेको 2050 जेठ 4 गते। वेन इज द वुमन डे सेलिब्रेट? वुमन डे भनेको मार्च 8मा। विच इज द फर्स्ट कन्ट्री टु साइन द एजेन्डा पहिलो साइन गर्ने भनेको चाइना भयो। द करेन्ट रोड डेन्सिटी अफ नेपाल 0.60 पर किलोमिटर स्क्वायर 0.60 पर किलोमिटर स्क्वायर। वेयर इज द बायोडाइभर्सिटी इन्फर्मेसन सेन्टर लोकेटेड भनेको चितवनमा रहेको छ। बायोडाइभर्सिटी सेन्टर लोकेटेड भनेको कहाँ रहेको छ? चितवनमा रहेको छ। द रिसिडियल पावर इज भेस्टेड टु द फेडरेसन। हाउ मेनी फन्डामेन्टल राइट आर देयर इन द कन्स्टिट्युसन नेपाल? 16देखि 46सम्म 31वटा। वेन नेपाली डिक्लेयर फेडरल स्टेट 2063 वैशाख नेपाली डिक्लेयर फेडरल स्टेट भनेको 2063 वैशाख। सिभिल सर्भिस फङ्सन नट फेल अन द क्याटेगोरी अफ द ब्याकवर्ड। अछाम पऱ्यो, बाजुरा पऱ्यो, जुम्ला पऱ्यो, डोटी चाहिँ परेन। डोटी चाहिँ होइन। सिटिजन चार्टर कम्पिटिसन इन नेपाल फ्रम वेन भनेको 2070। सिटिजन चार्टर द कम्पिटिसन इन नेपाल फ्रम वेन भनेको 2070। लिडरसिप इज नट द पोस्ट। लिडरसिप भनेको पोस्ट होइन है। लिडरसिप इज नट द पोस्ट। वाट इज द करेन्ट पपुलेसन डेन्सिटी अफ द नेपाल भनेको 198 पर किलोमिटर 198 पर स्क्वायर किलोमिटर। डियो भ्याली इज लोकेटेड इन डोल्पा। डुयो भ्याली भनेको डोल्पामा रहेको छ। द कोइन अफ द कन्सेप्ट अफ न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको पब्लिक भनेको अघि रुखले चाहिँ के गर्यो भन्दाखेरि पब्लिकहरूले के गरे? रुख बेचे भन्ने बित्तिकै हामीले के चाहिँ उड्रो विल्सन विच वर्ड डज नट बिलोङ टु द इच अदर। इन्च, औन्स, सेन्टिमिटर र यार्डमा औन्स चाहिँ मिलेन।
अब स्टेटमेन्ट भनेको प्राइमेरी स्कुल गोइङ चिल्ड्रेन इन urban India have now become avoid as well as the more regular viewer of the television, even in the household without a TV. As a result, they have been alarming declining in the extent of leadership of the newspaper. First method of increasing the readership of the newspaper should be deceived. त्यस्तो केही पनि भनेको छैन. A team of the experts should send to other country to study the impact of the TV on the readership of the newspaper. Neither one, neither two, कुनै पनि फलो गर्दैन. Statement it is decided to put the children of the school at the age of 5 or so. Statement भनेको it is decided to put the children in the school at the age of 5 or so भनेको छ. assumptionले के गर्छ भने at that age child reaches the approximate level of development and they are ready to learn. ठिक छ. The school do not admit children after 6 year of age हुँदैन. फर्स्ट वानली एजुम्सन फर्स्ट इज इम्प्लिसिट. यस यस भनेको कति हुन्छ? एस भनेको 19 होला. PQRST 19 भयो. सी भनेको 3 भयो. डी भनेको 4 भयो. अनि फेरि अब टी भनेको 20 25 6 अनि फेरि एसटियु भनेको 21 7 8 भनेपछि अब भी अनि एफजिएच आइजे हुने भयो. भिआइजे हुने भयो. लुक एट द सिरिज 2 6 18 50 द नम्बर टु कम्पाउन्ड. 2 त्यहाँ 6 त्यहाँ 18 त्यहाँ 18 त्यहाँ 54 त्यहाँ 4 त्यहाँ 12को 2 के नम्बर 1 भयो. 5 1 5 5 त्यहाँ 15 र 1ले 16 1 6 3 1 6 4 त्यहाँ 1 6 3 1 6 2 162 भयो. द सम अफ द एज अफ द फाइल चिल्ड्रेन बोर्न इन द इन्टरभल अफ द 3 years अफ द एज इज 50 years. वाट इज द एज अफ द यङ्गेस्ट चाइल्ड भनेको छ. यो त सजिलो भइहाल्यो. द सम अफ द एज अफ द फाइल चिल्ड्रेन बोर्न एट द इन्टरभल अफ द भनेपछि एउटा x-6 अर्को x-3 अर्को अर्को x+3 अर्को x+6 भयो. यदि 5जना स्टुडेन्टहरू भए तिनीहरूको एभरेज अफ द 3 years इज 50 years. द सम अफ द एज भनेपछि यो सबै जोड्दाखेरि कति हुन्छ अरे 50 हुन्छ अरे. भनेपछि यङ्गेस्ट भनेको x-6 कति हुन्छ पत्ता लगा भनेको छ. यहाँ 1 2 3 4 5 5x इज इक्वल टु 50 भयो. एक्सको भ्यालु कति आयो भन्दाखेरि 10 आयो भनेपछि x-6 भनेको कति भयो 4 years. सबभन्दा कान्छो भनेको कति हुनेछ 4 years हुने रहेछ. Two trains running in the opposite direction of the cross of the main station on the platform of the 27 second and कति हुनेछ 17 सेकेन्ड भनेको छ रेस्पेक्टिभली. एन्ड दे क्रस इच अदर्स इन 23 सेकेन्ड. द रेसियो अफ देयर स्पिड भनेर सोधो. दुईवटा ट्रेन चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ रनिङ गरिरहेछन् अरे. दुईवटा ट्रेन चाहिँ रनिङ इन द अपोजिट डिरेक्सन हुनेछ भनेपछि अब अर्को क्वेसन हाम्रो. अब दुईवटा ट्रेन चाहिँ रनिङ एट द अपोजिट डिरेक्सनमा कुदिरहेछन् अरे. अब मेन स्ट्यान्डिङ एट द प्लेटफर्म 27 सेकेन्ड एन्ड 27 सेकेन्ड रेस्पेक्टिभली पुगिरहेछन्. दे आर क्रस इच अदर्स इन 23 सेकेन्ड. द रेसियो अफ देयर स्पिड इज भनेर भनेको छ. भने सुरु गरौँ. दुईवटा ट्रेन रनिङ द अपोजिट डिरेक्सन स्टेप है. फर्स्ट द लेन्थ अफ द ट्रेन लेट द स्पिड अफ द फर्स्ट ट्रेन V1 एन्ड सेकेन्ड ट्रेन भनेको V2. लेन्थ अफ द फर्स्ट ट्रेन L1 भनेको V1 इन्टु 27 सेकेन्ड हुन्छ. लेन्थ अफ द सेकेन्ड ट्रेन भनेको V2 इन्टु 17 हुन्छ. सेट अफ द रिलेटिभ स्पिड इक्वेसन भनेको V1 प्लस V2. टाइम टेकन भनेको टोटल लेन्थ बाई रिलेटिभ स्पिड 27 V1 प्लस 17 V2 बाई V1 प्लस V2 इज इक्वल टु कति हुन्छ 23 हुन्छ. सल्भ गऱ्यो भने 23 V1 प्लस V2 इज इक्वल टु 27 V1 प्लस 17 V2 हुन्छ. त्यहाँबाट अनि V1 र V2 को रिलेसन निकाल्ने भनेको V1 र V2 भनेको 3/2. त्यसको रिलेसन भनेको कति भयो 3/2 को रिलेसन भयो. द लिस्ट नम्बर सुड बी एडेड टु 1059 टु सो द्याट द सम इज कम्प्लिटली डिभिजेबल बाई 23. 23ले चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि 23 45 रिमाइन्डर आउँछ. 45ले जाने कुरा आउँदैन. 21 रिमाइन्डर आउनको लागि त सबभन्दा सुरु भनेको 1058लाई चाहिँ कतिले जान्छ 23ले जान्छ भने चाहिँ 20. द टोटल नम्बर अफ द स्टुडेन्ट इन द स्कुल करेक्ट भनेको 10 भयो. स्टेटिस्टिक्स फर्स्ट 2/3
अर्को भनेको हेरौँ सर्ट एन्ड वर्क गर्दाखेरि चाहिँ स्कुलमा 20% स्टुडेन्ट बिलो 8 वर्षभन्दा मुनि चाहिँ 20% छन् र स्टुडेन्ट्स अब 8 भनेको 2/3 अफ द नम्बर अफ स्टुडेन्ट अफ द इयर्स 8 इयर्स ओल्ड भनेपछि 2/3 8 इयर्स ओल्ड भनेको छ अफ द एज इज 45 द टोटल नम्बर अफ द स्टुडेन्ट इन द स्कुल भनेको छ भने स्टुडेन्ट एक्ज्याक्टली 8 वर्ष 48 रहेछन् स्टुडेन्ट अब अफ द 8 वर्षको 2/3 अब 48 भनेको 32 टोटल नम्बर अफ स्टुडेन्ट ओल्डर भनेको 48 प्लस 32 भनेको कति भयो 80 भयो 80 भयो क्यालकुलेट द टोटल पपुलेसन अफ स्कुल भनेको 80% अफ टोटल भनेको 80 को 8 भनेको कति भयो त 80% अफ टोटलमा टोटल भनेको कति हुन्छ त 100 भन्ने भयो लुक एट द सिरिज 8बाट 6 आउँछ अनि 9 8मा 2 घट्यो 6 6मा 3 9 होइन 87 8 यस चाहिँ अब कसरी गरेको छ भने 8मा चाहिँ लुक एट द सिरिज अफ द 8बाट 6 6बाट 9 9बाट 23 23बाट 87 अनि त्यस पछाडि के आउँछ भनेको छ यो प्याटर्न हेरौँ है त 8 1 जा 8 - 2 6 भयो 6 बाट 12 - 3 9 भयो 9 3 जा 18 - 4 23 भयो 23 × 4 - 5 87 × 5 - 6 गऱ्यो भने 429 429 429 आउने भयो यक्स र वाइ यक्स एन्ड वाइ इन द इस्ट अफ द यक्स विच अफ वाइ इज द इस्ट अफ यक्स यक्सको इस्टमा छ अरे वाइ भनेको चाहिँ which is north of the jet and p is the south of the jet then the direction of the y is p भनेको साउथ वेस्ट भनेर भनेको रहेछ भनेपछि के हुने भयो if y is the east which is the north is j p is the south of the jet then which direction of the y is p भनेको छ north step by step x and z north north and z means actually directly above the jet y and x they are the y is east of the x x को इस्टमा छ भने y is right of the x p and z p is the south of the z means that p is directly below the z final layout भनेको x is top y is right top z भनेको below the x middle left p is the below of z भयो त्यसले कन्क्लुजन के गर्यो भने साउथ वेस्टर्न डिरेक्सनमा चाहिँ सरी साउथ वेस्ट भेन्डरबाट टफी अफ द 6 फर रुपिस 6 फर रुपिस हाउ मेनी रुपिस मस्ट हि सेल टु गेन द 10% भनौँ ल हाम्रो क्वेसन के रहेको छ भने भेन्डरले बट गरेर कफी भनेको 6 रुपियाँ 6 टफी 86 फर अ रुपिस 1 रुपियाँमा 6वटा टफी किन्नु हाउ मच फर अ रुपिस मस्ट बी सेल टु गेन द 20% भनेपछि 6 टफी 1 रुपियाँले 6 टफी भनेपछि एक टफीको कति पऱ्यो भन्दाखेरि 1/6 पऱ्यो एप्लाई द प्रफिट अब 20% भनेपछि के हुने भयो एसपी भनेको सिपी इन्टु 100 प्लस प्रफिट % बाई 100 गर्ने त्यहाँबाट एसपी 1/5 आयो रिटर्न द क्वान्टिटी अफ द रुपिस भनेपछि कति भयो सो द टफी सुड बी 1/5 सो द्याट द ट्रफी अफ द भेन्डर सुड बी भनेको सेल 5 ट्रफी 1/5 A and B and C can do the 20, 30 and 60 respectively. Districtly how many day can the B and C every third day भनेको 20 30 60 को भनेको 60 हुन्छ त्यस पछाडि 2 20 30 60 भनेपछि 60 भनेपछि त्यसको 3 यसको 2 अनि यसको 1 3 2 1 लाग्ने भयो भनेपछि थर्ड दिन पहिलो र दोस्रो दिन उसले 3 3 काम गर्यो तेस्रो दिन भनेको 6 भनेपछि 6 7 8 9 10 11 12 होइन त 3 3 6 भयो 6 दुईटाले एक्सिस्ट गरे 7 8 भयो त्यस पछाडि 9 भयो अनि 60 20 भनेपछि यहाँबाट त्यो जोड्दाखेरि कति आउँछ भने 20 30 60 को एलसिएम भनेको 60 भयो होइन अनि सुरुको कति आयो 20 यहाँ 60 30 3 भयो अनि 2 भयो 3 3 3 3 दिन गरेर अनुहार लाग्दैन 3 3 गरेर 6 भयो अनि त्यस पछाडि 3 2 अनि 3 2 अनि 1 6 अनि 3 9 अनि 10 11 अनि 12 भनेपछि 60 भागा 12 भनेको कति भयो 12 5 60 अनि 3 लटमा नि त पानी त्यहाँ 15 हुने भयो एन्सर चुज द फलोइङ विच रिसेन्ट मिरर इमेज द गिभन कन्डिसन 2 को 2 त्यसपछि 1 को 1 q को q 3 को 3 4 को 4 यस को
यस त्यसरी एनको एन त्यस पछाडि ए को ए भनेपछि यसरी हामीले 2 नम्बरको हुने भयो। फाइन्ड द पाई चार्ट अफ द सोइङ द पर्सेन्टेज डिस्ट्रिब्युसन अफ द एक्सपेन्डिचर इन्कम इन द पब्लिसिङ अफ द बुक द पाई चार्ट भनेपछि के को निकाल्नु पर्ने भन्दाखेरि पर्सेन्टेज डिग्रीमा निकाल्नु पर्ने रहेछ। डिग्रीमा के को रोयल्टी भनेको 15/100 इन्टु 365 गर्ने। 15/100 इन्टु 365 भनेको 365 00 गर्ने 3.6 इन्टु 15 3.6 इन्टु 15 भनेको 54 भयो। फाइन्ड आउट द विच हन्ड्रेड रिटेल एपिआर ट्रान्सफर सिटी फोल्टिन्छ त्यसलाई अर्कोपट्टि पल्टाउँदाखेरि के हुन्छ भन्दाखेरि 4 नम्बरको हुने भयो। सेलेक्ट द सुटेबल फिगर फ्रम द फिगर विच रिप्लेस द क्वेसन मार्क भनेर भनेको छ। यसलाई उता लग्ने त्यसलाई त्यता गर्ने त्यसलाई यस्तो भनेपछि कति हुने भयो भन्दाखेरि 3 डी नम्बरको 3 हुने भयो। डी को 3 हुने भयो। फाइन्ड आउट द फिगर विच इज 1 2 3 4 क्यान बी फर्म इन द पिस अफ द फिगर त्यति भनेर भनेको छ भनेपछि यसलाई त्यो र त्यो तिनवटा मिल्दाखेरि 1 नम्बर हुने भयो। सेलेक्ट द फिगर विच अर अल्टरनेटिभ द कम्प्लिट फिगर भनेको एड गर्ने कमन पार्टलाई छोडिदिने भनेपछि एड गर्ने कमन पार्टलाई छोडिदिने कट्टा मात्र हुने भयो 4 नम्बर हुने भयो। नम्बर अफ ट्रेङ्गल लिँदा यस्तो खालको ट्रेङ्गल 28वटा हुन्छ। यस्तो खालकोमा ट्रेङ्गल 28वटा हुन्छ। चुज द बक्स सिमिलर टु द बक्स फर्म बाइ द गिभन सिट अफ द पेपर भनेको छ। सुरुको फर्म हुँदैन, दोस्रोको फर्म हुन्छ, तेस्रो पनि फर्म हुन्छ। 2 3 1ले 2 र 3 1ले 2 3 1ले हुने भयो। कति क्लोज फिगर लुजिङ देयर साइड एन्ड ओपन फिगर गेनिङ देयर साइड। क्लोज फिगर लुजिङ देयर साइड, ओपन फिगर गेनिङ 1 नम्बर। ओपन फिगर गेनिङ देयर साइड होइन, ओपन फिगर गेनिङ देयर साइज क्लोज फिगर भनेपछि यो भयो भनेपछि 3 नम्बर भयो। सेलेक्ट द फिगर विच इज कन्टिन्यू द सिरिज अफ द 5 फलोइङ सिरिज भनेपछि यहाँ के हुँदै जान्छ त्यहाँको कट्टा त्यहाँको त्यहाँ भनेपछि त्यो बिचको माथि यो 2 नम्बरको हुने भयो। चुज द फर्मेट विच इज क्लोजली रिलेसनल टु द वाटर इमेज अफ द गिभन कन्डिसन। न्युक्लियरको वाटर इमेज भनेको RAELC भनेपछि 4 नम्बर हुने भइहाल्यो। APQRSNZ आर सिटिङ इन द रो, SNZ आर द सेन्टर, ANP आर द इन्ड, आर सिटिङ एट द लेफ्ट द ए, हु इज द राइट अफ द पी भनेको छ। यसलाई चाहिँ गरौँ, लेखेर गरौँ है त। के छ भन्दाखेरि क्वेसनमा APRSNZ आर सिटिङ इन द रोमा बसेका छन्। यस एन्ड जेड आर इन द सेन्टर। यस र जेड चाहिँ सेन्टरमा छन्। 1 2 3 4 5 6 सेन्टर। ANP आर एट द इन्ड। ए र पी चाहिँ केमा छन् अरे इन्डमा रहेका छन्। आर इज सिटिङ टु द लेफ्ट अफ द ए भनेपछि यता रहेछ, यता पी रहेछ। आर इज सिटिङ लेफ्ट अफ द ए छ अरे, हु इज द राइट अफ द पी। पी को राइटमा को छ भन्दाखेरि बाँकी रहेको के हुने भयो पी जेड आइसक्यो, ए आइसक्यो, पी आइसक्यो, आर आइसक्यो, एक्स भनेपछि एक्स हुने रहेछ। यता बनाइसक्दा हुन्छ। इन हाउ मच पर्सेन्टेज अफ द भोल्युम इन्क्रिज वेन द मोइस्चर कन्टेन्ट 5 देखि 10% चाहिँ मोइस्चर कन्टेन्ट बढ्यो भने पर्सेन्टेज भोल्युम इन्क्रिज चाहिँ 20 देखि 40ले हुन्छ। मोइस्चर कन्टेन्ट चाहिँ 5 देखि 10%ले बढ्यो भने चाहिँ के हुन्छ अरे भोल्युम इन्क्रिज चाहिँ कतिले हुन्छ 20 देखि 40%ले हुन्छ। हाउ मच अफ द पर्सेन्टेज दट द भोल्युम इन्क्रिज वेन द मोइस्चर कन्टेन्ट 5 देखि 10%। मोइस्चर कन्टेन्ट 5 देखि 10%ले बढ्दाखेरि भोल्युम इन्क्रिज VOLUMINCREAS इन्क्रिज कतिले हुन्छ 20 देखि 40ले हुन्छ। मोइस्चर कन्टेन्ट 5 देखि 10%ले बढ्दा भोल्युम कन्टेन्ट चाहिँ भोल्युम इन्क्रिज चाहिँ 20 देखि 40ले हुन्छ। द एप्रोक्सिमेट भ्यालु अफ द रेसियो अफ द टेन्साइल स्ट्रेस टु द फ्लेक्सुरल स्ट्रेस भनेको 0.5। द एप्रोक्सिमेट भ्यालु अफ द रेसियो अफ द टेन्साइल स्ट्रेस एन्ड द फ्लेक्सुरल स्ट्रेस। टेन्साइल स्ट्रेन्थको चाहिँ स्ट्रेन्थ चाहिँ सानो हुन्छ फ्लेक्सुरल भन्दा। टेन्साइल भनेको 1 भयो भने फ्लेक्सुरल 2 हुन्छ। टेन्साइल 1 भयो भने फ्लेक्सुरल 2 हुन्छ। द एप्रोक्सिमेट भ्यालु अफ द रेसियो बिट्विन द डाइरेक्ट स्ट्रेन एन्ड टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ 0.5। अल्टिमेट सियर स्ट्रेन्थ अफ द कोल्ड रन हाई स्टिल वायरको डिक्रिज विथ द इन्क्रिज इन डायमिटर अफ द वायर। अल्टिमेट स्ट्रेन्थ अफ द कोल्ड रन हाई स्टिल वायर भनेको डिक्रिज विथ द इन्क्रिज इन डायमिटर अफ द वायर।
कोल्ड ड्रन हाई स्टिल वायरको चाहिँ डायमिटर बढो भने चाहिँ अल्टिमेट स्ट्रेन्थ घट्छ अरे है। कोल्ड ड्रन हाई स्टिल वायरको डिक्रिज विथ द इन्क्रिज इन डायमिटर। द इन्डिभिजुअल भेरिएसन बिट्विन द स्ट्रेन्थ अफ द सेम्पल सुड नट बी मोर देन ±10% अफ द एभरेज। इन्डिभिजुअल भेरिएसन बिट्विन द टु टेस्ट अफ द स्ट्रेन्थ भनेको कस्तो रे? द इन्डिभिजुअल भेरिएसन बिट्विन द टेस्ट स्ट्रेन्थ अफ द सेम्पल सुड नट बी मोर देन ±15% of the average. Individual variation between the test of the sample should not be more than ±15% of the average. To determine the modulus of rupture, the size of the test instrument is used भनेको चाहिँ 150 into 150 into 700। मोडुलस अफ रप्चर पत्ता लगाउनको लागि साइज अफ द टेस्ट स्पेसिमेन युज भनेको 150 into 150 into 700 हुन्छ। द प्रोपर्टी अफ द इन्ग्रिडियन्ट टु सेपरेट फ्रम द इच अदर while placing the concrete is called segregation. The property of the ingredient separate from the each other while placing the concrete is called segregation. The property of the ingredient separate from each other while placing the concrete is called segregation हुन्छ। The 3-inch arc is generally the hinge at the supports and at क्राउनमा हुन्छ। 3-inch आर्कमा चाहिँ जेनरली हिन्ज चाहिँ सपोर्टमा हुन्छ अनि क्राउनमा हुने गर्छ। सेयर स्ट्रेन्थ energy theory of the failure of the materials of an elastic limit is due to the bone means bones bone MIS means shear strength energy theory of the failure of the material of the elastic limit is due to bone misses bone MIS. At the point of the beam, the section modulus may be obtained by dividing moment of inertia of the section by depth of the neutral axis. Depth of the neutral axis भनेको y by 2. At any point, the beam of the section modulus may be obtained by dividing modulus of inertia of the section by depth of the neutral axis. Depth of the neutral axis. For the strongest rectangular beam cut a circular log, the ratio of the width to the depth भनेको 0.707. For a strongest rectangular beam cut from a circular log बाट चाहिँ स्ट्रङ्गेस्ट रेक्टेङ्गुलर बिम भन्नु द रेसियो अफ द विड्थ र डेप्थको रेसियो भनेको 0.707. द यील्ड मोमेन्ट अफ द क्रस सेक्सन इज डिफाइन्ड एज द मोमेन्ट द्याट विल जस्ट प्रोड्युस द यील्ड स्ट्रेस इन द आउटर मोस्ट फाइबर अफ द सेक्सन. यील्ड मोमेन्ट अफ द क्रस सेक्सन इज डिफाइन्ड एज द मोमेन्ट द्याट विल जस्ट प्रोड्युस द यील्ड स्ट्रेस in the outermost fiber of the section. Yield moment of the cross section is defined as the moment that will just produce the yield stress in the outermost fiber of the section. Yield moment of the cross section is defined as the moment that will just produce the yield stress is the outermost fiber of the section. By the yield point of a test piece भनेको the materials undergo a plastic deformation. At yield point of the test piece, the material undergo the plastic deformation. At yield point of the test piece, the material undergo the plastic deformation. Which of the following material is not used for the making process भनेको concrete चाहिँ use गर्दैन. Which of the following material is not used for the making process भनेको concrete. Which of the following is not the type of the organic building material wood. Which of the following is not the type of the organic building materials भनेको wood. मड जिप्सम र लाइम चाहिँ हो, वुड चाहिँ होइन. Which of the following is used for the not the type of inorganic building materials चाहिँ वुड चाहिँ होइन, वुड चाहिँ अर्ग्यानिक हो है. त्यस पछाडि which of the following are usually parallel to the plot of the boundary and laid down to the each case use authority beyond which nothing can be constructed to at the side boundary भनेको building line अरे. Which of the following line is usually parallel to the plot boundary and laid down the each case by the authority beyond which nothing can be constructed to at the side boundary भनेको building line. Which of the following is used for the cutting of the soft brick भनेको SCUTCS studs. Studs. Which of the following line is usually parallel to the plot of the boundaries laid down in the each case by the authority beyond which nothing can be constructed to at the side boundary भनेको चाहिँ के अरे बिल्डिङ लाइन भयो. SCUTCS स्लजले चाहिँ काट्छ अरे सफ्ट ब्रिकलाई. SCUTCS स्टज. Which of the following is not required for the चेन सर्वेमा पेग चाहिन्छ, एरो चाहिन्छ, 20 मिटर चेन चाहिन्छ, कम्पास चाहिँ चाहिँदैन. पेग सर्वेमा के को कम्पास चाहिँदैन, कम्पास चाहिँ चाहिँदैन. Which of the following cannot be done with the help of the theodolite in surveying. Measuring horizontal distance cannot be done by the horizontal distance theodolite नाप्दैन है त. Which of the following cannot be done with the help of the theodolite in the surveying भनेको measuring horizontal distance चाहिँ सर्वेङले नाप्दैन.
प्रोलङ्गिङ द सर्वे लाइन हुनसक्छ, लेइङ अफ द होरिजेन्टल एङ्गल हुनसक्छ, त्यस पछाडि लोकेटिङ द पोइन्ट्स अन द लाइन। विच अफ द फलोइङ क्यानट बी डन विथ द हेल्प अफ थ्रेड लाइट एन्ड सर्वे भनेको मेजरिङ होरिजेन्टल डिस्टेन्स। विच अफ द फलोइङ क्यानट बी डन विथ द हेल्प अफ थ्रेड लाइट एन्ड सर्वे भनेको मेजरिङ होरिजेन्टल डिस्टेन्स चाहिँ गर्न सकिँदैन। के गर्न सकिन्छ? प्रोलङ्गिङ सर्वे लाइनलाई प्रोलङ गर्न सकिन्छ, त्यस पछाडि लेइङ अफ द होरिजेन्टल एङ्गल हुन सक्ने भयो, लोकेटिङ द पोइन्ट अन लाइन हुन सक्ने भयो। Which of the following is the indirect method of surveying? Tachometry is the indirect method of survey. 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 Which of the following is the principle of survey? Working from the world to pad. Working from the world to pad is the principle of survey. Working from the world to pad is the principle of survey. Working from the world to pad is the principle of survey. Which of the following survey method is meant to having the high precision? Aerial photogrammetry. Aerial photogrammetry high precision. Aerial photogrammetry high precision. Aerial photogrammetry high precision. Aerial photogrammetry high precision. Which of the following is the type of ranging is done if the both in survey line are visible? Direct ranging. Which of the following type of ranging is done if both ends of the survey line are visible? Direct ranging. Which of the following is not the method of labeling? Traverse labeling चाहिँ not the method of labeling. Speed labeling हुन्छ, biometric labeling, trigonometric labeling हुन्छ, traverse labeling. Traverse labeling is not the method of labeling. Traverse labeling is not the method of labeling. Which of the pencil used for the drawing? Arrowhead. Arrowhead को लागि 2H. Arrowhead को लागि 2H. Arrowhead draw गर्नको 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 लागि what is the slope of the inclined letter with the horizontal? है त which grade of the pencil used for drawing arrowhead भनेको 2H. Which grade of the pencil used for drawing arrowhead 2H. What is the slope of the inclined letter with the horizontal 75 degree? What is the slope of inclined letter with the horizontal 75 degree? The scale of the chord is used to measure the angle. The scale of the chord is used to measure the angle. The scale of the chord is used to measure the angle. The which plane is perpendicular to the reference line, its projection under the plane भनेको straight line. Which plane is perpendicular to the reference plane, its projection under the plane भनेको straight line. When a plane is perpendicular to the reference line, the projection at that plane is a straight line. What is the minerals responsible for the large volume and decrease in the soil and the drying of the clayey soil? What is the mineral responsible for the large volume decrease in soil and drying of the clayey soil? Lignite or kaolinite? Lignite or kaolinite? Which are the material responsible for the large volume decrease in soil and the drying in clayey soil? Lignite and kaolinite. The groundwater table may be lowered by which of the following method? The groundwater table चाहिँ इलेक्ट्रोस्मोसिस मेथडबाट, वेल पोइन्ट सिस्टमबाट अनि भ्याकुम मेथड, all of the above. The groundwater table may be lowered by which of the following method? All of them means इलेक्ट्रोस्मोसिस, वेल पोइन्ट र भ्याकुम मेथड. The fine grained soil with the type of the dewatering system can use vacuum method. फाइन ग्रेनमा चाहिँ भ्याकुम मेथडले चाहिँ डिवाटरिङ गर्न सकिन्छ. फाइन ग्रेन सोइलमा चाहिँ डिवाटरिङ सिस्टम क्यान बी युज. The property of the soil which allowed to be deformed rapidly without rupture plasticity. The property of the soil which allowed to deform rapidly without rupture plasticity. Which type of the soil is impossible to remove from the soil? Structural water. Solvent होइन, capillary होइन, pore water होइन, structural water. Which types of the soil water is impossible to remove from the soil? सोइलबाट चाहिँ कस्तो खालको वाटर चाहिँ इम्पोसिबल हुन्छ अरे रिमुभ गर्नको लागि भने स्ट्रक्चरल वाटर. स्ट्रक्चरल वाटर क्यानट बी रिमुभ. यो चाहिँ केमिकल्ली कम्बाइन्ड भएको हुन्छ. त्यही भएर स्ट्रक्चरल वाटर चाहिँ रिमुभ गर्न सक्दैन. भोइड रेसियो चाहिँ भोलुम भोइड टु द भोलुम सोलिड. भोइड टु द भोलुम सोलिड. द एक्सपेक्टेड टर्न 2.5 सेन्टिमिटर सिमेन्ट कङ्क्रिट फर्मेसन पर डे भनेको 7.5 स्क्वायर मिटर. 2.5 सेन्टिमिटर सिमेन्ट कङ्क्रिट फर्मेसन पर डे भनेको 7.5 स्क्वायर मिटर. द अर्डर अफ द बुकिङ डाइमेन्सन लेन्थ ब्रेथ हाइट हुन्छ. पिक अफ द आइटम विल नट इन्क्लुड प्लिन्थ एरिया. रुम एरिया पर्छ, बरन्डा पर्छ, डब्लुसी एरिया पर्छ, तर काउटियार्ड एरिया पर्दैन है त. प्लिन्थ एरियामा चाहिँ काउटियार्ड एरिया पर्दैन. ब्रिक वाल आर मेजर इन मिटर स्क्वायर इफ द थिकनेस अफ द वाल इज 10 सेन्टिमिटर. थिकनेस अफ द वाल 10 सेन्टिमिटर छ भने चाहिँ ब्रिक वाल चाहिँ मिटर स्क्वायर मेजर गरिन्छ. इन लर्न भने सर्ट वाल मेथड द एस्टिमेसन अफ द लेन्थ क्यान बी युज बाई द सेन्टिमिटर विथ द डिस्टेन्स अफ द वाल भनेको हाफ ब्रेथ अफ द वाल अन द इच साइड. हाफ ब्रेथ अफ द वाल अन द साइड. द लङ एन्ड सर्ट वाल मेथड द एस्टिमेसन अफ द लेन्थ अफ द लङ वाल इज सेन्टर टु सेन्टर डिस्टेन्स बिट्विन द वाल एन्ड द हाफ अफ द वाल अन द इच साइड हुन्छ. The ratio obtained by the dividing quick acid by the correct liability is called acid test ratio.
द रेसियो अब्टेन बाई द डिभाइडिङ द क्विक एसिड बाई द करेन्ट लेभल इट इज कल्ड एसिड टेस्ट रेसियो भयो। If the A is the base amount of expenditure and B is increase in operation cost each over the period and then the total cost भनेको A plus N minus 1 into B, A plus N minus 1 into B. The ratio analysis of the construction is used for analysis भनेको financial analysis. The ratio analysis for the construction firm is used for analysis by financial analysis. The cost of the bidding document for the cost estimate having 2 million but not exceeding 20, 2 मिलियनदेखि 20 मिलियनसम्मको लागि बिडिङ डकुमेन्टको पैसा 3000 पर्छ। 3000 पर्छ अरे, यो चाहिँ इम्पोर्टेन्ट रहेछ। द कस्ट अफ द बिडिङ डकुमेन्ट, बिडिङ DOCUMENT डकुमेन्ट कस्ट चाहिँ कति हुन्छ अरे 3000 हुन्छ। 3000 फर प्रोजेक्ट इस्टिमेट 2 MILLION मिलियनदेखि 20 MILLION 2 मिलियनदेखि 20 मिलियनसम्मको इस्टिमेट गर्दाखेरि चाहिँ बिडिङ डकुमेन्टको पैसा चाहिँ कति हुने गर्छ 3000 हुने गर्छ। द भेरिएसन अर्डर अप टु 25% क्यान बी डन बाई सेक्रेटरी अफ द मिनिस्टर, BARIATIN भेरिएसन अर्डर ORDER अर्डर अप टु 25% चाहिँ कसले गर्छ, 25% चाहिँ कसले गर्छ अरे भन्दाखेरि SECRETARI सेक्रेटरी अफ मिनिस्ट्री, MINISTRI मिनिस्ट्रीले गर्छ। द बिड भ्यालिडिटी पिरियड अफ द कस्ट इस्टिमेट अप टु 10 करोड भनेको चाहिँ 10 करोड रुपियाँसम्मको बिड भ्यालिडिटी पिरियड भनेको 90 दिन हुन्छ। बिड VALIDITI भ्यालिडिटी PERIOD पिरियड अफ कस्ट ESTIMAT इस्टिमेट अप टु 10 करोड करोडको बिड भ्यालिडिटी भनेको 90 दिन। बिड भ्यालिडिटी पिरियड फर द इस्टिमेट अप टु 10 करोडसम्मको बिड भ्यालिडिटी 90 दिन। द टेक्निक फर इस्टाब्लिसिङ एन्ड मेन्टेन द प्रायोरिटी अमङ द भेरियस जब अफ द प्रोजेक्ट नोन एज क्रिटिकल रेसियो स्केड्युलिङ। द टेक्निक फर इस्टाब्लिसिङ द एन्ड मेन्टेनिङ द प्रायोरिटी अफ द भेरियस जब अफ द प्रोजेक्ट नोन एज क्रिटिकल रेसियो स्केड्युलिङ। फ्रेडरिक डब्ल्यू टेलर इंट्रोड्यूस द सिस्टम अफ फङ्सनल अर्गनाइजेसन FUNCTIONL फङ्सनल ORGANIZATION अर्गनाइजेसन भनेको फ्रेडरिक FEDWRICK फ्रेडरिक डब्ल्यू टेलर WTAYLR फ्रेडरिक डब्ल्यू टेलरले चाहिँ फङ्सनल अर्गनाइजेसन इस्टाब्लिस गरेको। द पर्फर्मेन्स अफ द स्पेसिफिक टास्क इन CPM भनेको स्पेसिफिक टास्कको पर्फर्मेन्स भनेको एक्टिभिटी भयो। द टेन्युर अफ द रेजिस्टर अफ द नेपाल इन्जिनियरिङ काउन्सिल, टेन्युर अफ द रेजिस्टरको टेन्युर REGISTRAR रेजिस्टरको TENUR टेन्युर कतिमा NECमा कति हुन्छ, NECमा चाहिँ 4 वर्ष हुन्छ। 4 वर्ष हुन्छ पदावधि रेजिस्टरको। हु इज द चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन कमिटी भनेको चेयरपर्सन अफ द DDC, चेयर PRSN पर्सन अफ PROJECT प्रोजेक्टको ORDINAT COMMUNITTE प्रोजेक्ट। चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन भनेको चाहिँ CHAIRPERSN चेयरपर्सन अफ DDC। चेयरपर्सन अफ DDC भनेको चाहिँ के हुन्छ, चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेट कमिटी एन्ड चेयरपर्सन अफ DDC भयो। PQ क्राइटेरिया इज एप्रुभ बाई द PQ क्राइटेरिया डिपार्टमेन्ट हेड, PQ क्राइटेरिया इज एप्रुभ बाई द डिपार्टमेन्ट हेड, PQ क्राइटेरिया इज एप्रुभ बाई द डिपार्टमेन्ट हेड। PQ क्राइटेरिया PQCRITERIA इज एप्रुभ APPRO BD एप्रुभ बाई डिपार्टमेन्ट हेडले। PQ भनेको चाहिँ DEPARTMENT हेड। पिकेट क्राइटेरिया इज एप्रुभ बाई द डिपार्टमेन्ट हेड। PQ भनेको प्रि क्वालिफिकेसन, यसरी हामीले 15 क्विज अन्तर्गतका 15वटा सेट चाहिँ सकायो। 14 नम्बर थियो।